world, welcome to Moto Island Vlog. Today I am riding Pulsar 220. I am going all around Ringroad. Let's see के हुन्छ अगाडि गएर. I am riding from Balkumari. यहाँबाट चाहिँ वी आर गोइङ टु द लेफ्ट है, टु सातो बाटो. मैले अब सातो बाटो जाने बाटोतिर जाँदैछु गोर्खु हुँदै. आई वाज राइडिङ सो फास्ट किनकि इट वाज सो ओपन, बाटो पुरै क्लियरै थियो. एन्ड आई राइड इन अराउन्ड 100 को स्पिडमा. एन्ड एट दिस मोमेन्ट आई रियलाइज कि माई फ्युल इज लो एन्ड आई चेन्ज इट टु रिजर्भ. अनि अगाडि गएर कहीँ फ्युलहरू रहेछ भने हालौँ भनेर प्लान गरिरहेको थिएँ. पम्पहरू कुनै खुल्ला छ कि केही छ भनेर. लेट्स गो. गोर्खु चोक हो है, र जस्तो मान्छेहरू कसरी चलाउँछ. रोड पुरै क्लियरै छ, बाटो टोटल्ली भ्यू माथि यस्तो क्लिन त काठमाडौँ कहिले यो जाँदाखेरि चाहिँ बाटोमा आइसक्यो. चेकिङ एकदम कम, रियर चेकिङ छ. तर यहाँनिर यो कहाँ हो के हो भनेर सातो बाटो चोकमा. आई अल्सो गट माई पास. अनि पास छ भनेपछि यसरी गो. आई राइड फ्रम हियर. अनि अगाडि जाँदाखेरि चाहिँ इट वाज सो क्लियर. अझ यो महालक्ष्मी स्थानको यो साइडको रुख काट्ने कुरा भइरहेको थियो. यो एरिया त झन् यस्तो दामी देख्यो. यो लुक एट दिस भ्यू. अन्त यो ओह्रालो यहाँ एकान्तमा टर्निङमा चाहिँ एकदम धेरै म्याक्सिमममा सक्छ. And I felt like it opens a road, so let's ride it. And I took a risk and I ride it. And already I saw turning and I looked at the speedometer and it was like 121. क्रस गरिरहेको छु. निराश अहिले पनि अलिअलि गाडीहरू चलि नै रहेको छ. अनि यहाँनिर चाहिँ यो पोइन्टमा आएपछि आई सो द्याट ATF आर्म पुलिस फोर्स वाज चेकिङ पिपुल. अनि हि वाज आस्किङ मी. अनि आई हेभ माई GoPro इन माई अगाडि फ्रन्टमा माउन्ट गरेको थिएँ. सो पिपुल वाज त्यहाँको कप्सहरू चाहिँ लिटरली अलिकति कन्सियस चाहिँ हुने रहेछ क्यामेराहरू भएपछि. अनि यहाँ चाहिँ आई सो यो बल्खुमा हि वाज सो इन PP ड्रेस एन्ड सो सेफ्टी सबै सेफ्टी गियरहरूको युज गरेको छौँ. अनि यो पोइन्ट हो जहाँनिर हामी एभ्री नेपाली विल फिल लाइक इट्स त्यो बाहिरको रोडहरू टाइपको. किनकि इट्स अन्डरग्राउन्ड एन्ड इट लुक्स सो ब्लू. अगाडि जब यु क्यान सी द्याट आउँदैछ छु. लुक एट दिस. त्यो बाटोपट्टि नि चोक भयो. यहाँ नि चेकिङ त्यस्तो साह्रो थिएन. यहाँ चाहिँ यु क्यान सी हाउ ब्युटिफुल दिस रोड इज. लुक एट दिस अन्डरग्राउन्ड. वी निड मोर अन्डरग्राउन्ड इन काठमाडौँ. ओभरहेड अन्डरग्राउन्डहरू अझै चाहिरहेको छ. यहाँ पछि चाहिँ हाम्रो लोकल रोड्सहरू हुन्छ जहाँतिर पिचको एकदम स्थिति खराब छ. सायद
दे आर प्लानिङ टु कभर इट अल है वरिपरि फेरि एक्सपान्ड गर्ने कुरा भइरहेछ के अरे त्यही भएर यो सब रुखहरू यताको साइडको चक्रपथ एरियाको पुरै काटिरहेछ यो 2 लेनको छ सो बाटोहरू चाहिँ एकदम प्याकै हुन्छ I almost finished my half ride and here at Swayambhu and I'm about to reach there. यहाँनिर नि आर्मीहरूको क्याम्प छ गरे सो अलिकति टाइटै छ यहाँको चेकिङ चाहिँ मलाई त त्यस्तो केही पनि रोकेर त्यस्तो उ त केही गरेन बट अलिकति यु क्यान सी साइडमा बाइकहरू पनि यहाँ अगाडि हो अरे म्याक्सिमम् नम्बर अफ बाइकहरू समातेर राखेको that would be my best route, I think. ज़्यादा ये हामी धनुषको बिचको आइपुग्न लाग्यो अगाडि रोड चाहिँ पुरै क्लिनै थियो अलिअलि बिचमा रोड भत्केको भएर चलाउनु राइड अराउन्ड 70-80 गमला बुसामा खुसी सबै क्रस भएर हामीले अगाडि बसी यहाँ ठ्याक्क आइस पेट्रोल पम्प अनि आई वेन्ट देयर look I forget to fuel and here I fueled my petrol and they were just playing game के काम पनि केही थिएन अनि आई स्टप माई क्यामेरा अनि बिचबाट फेरि त्यहाँ फ्युल गरेपछि चाहिँ आई स्टार्ट इट लेनको त मतलबै थिएन हामी कुन लेनमा चलाइरहेको के पुरै क्लिन थियो बाटो ओपन पनि यस्तो ओपन थियो कि I did forget legal speed. And then चक्रपथ आएपछि I remember कि नेपालमा ट्राफिक लाइटहरू पनि रुलहरू सुरु भइसकेको छ भनेर अनि आई स्टप हियर अनि फेरि सोचेँ देयर वाज नो ट्राफिक एन्ड
no light also. We are going towards Sukedara Chowk side. Dimbara area. We are going towards Sukedara. Dimbara आया हामी. यहाँनिर पनि चेकिङ भनौँ चेकिङवाला बोर्डहरू चाहिँ राखिरहेको छ बट नो वान वाज चेकिङ यो बाटो एक्सपान्ड गर्नलाई यहाँको रुटहरू सबै काटिरहेको छ। अन्त अहिले मेनी कन्स्ट्रक्सन वर्क वेज गोइङ अराउन्ड साइडमा यो रोडको सबै अहिले चाहिँ सबभन्दा बेनिफिसियल काम चाहिँ त्यही भइरहेछ। टी कन्स्ट्रक्सन भइरहेछ। Look at the tree on road side. यहाँ चाहिँ चेकिङहरू त्यस्तो केही थिएन अनि यो चाहिँ एकदम बिग्रेको छ यो बाटो हाम्रो यो चाबेल टु मित्र पार्क साइड धेरैचोटि बनाए पनि बिग्रिरहन्छ। यहाँ चाहिँ अस्ति भर्खर रोड यो उसको लागि होला वाटरको लागि हो कि ड्रेनेजको लागि यस्तो के को लागि यो भर्खरै भत्काएको थियो। यहाँबाट फेरि पिच गरेको छ बाटो हाम्रो। And now we are at गौशाला guys. We are at गौशाला and यहाँनिर पनि अलिअलि चेकिङ थियो उता एपिएफको राइट ह्यान्ड साइडतिर अब we are in लेफ्ट साइड त्यस्तो केही पनि अब्जेक्सनहरू थिएन। अगाडि ग्रिनरी भएको एरिया गल्फ चौरी हो अनि सो यहाँनिर चाहिँ चलाउनुको मजै अर्को हुन्छ। एयरपोर्ट पिआइए इन्टरनेसनल एयरपोर्ट यहाँ पनि त्यस्तो केही चेकिङ थिएन। प्लेनै नउडे धेरै बस्यो त्यही भएर। एन्ड एट दिस मोमेन्ट आई फिल लाइक टु चेन्ज द क्यामेरा एङ्गल हेरौँ मेरो त्यस्तो आएको छैन होला भनेर स्पिड मिटर पनि आओस् भनेर आई ट्राई टु चेन्ज इट बट वाट ह्यापन वाज इट वेन्ट लिटरली डाउन एन्ड सो अगाडिको भ्यू हेर्न अलिकति अप्ठ्यारो भइरहेछ बट स्पिड चाहिँ ऊ देख्नु पर्ने फेरि लाइट एन्टी लाइट परेर मिटर पनि त्यस्तो राम्रो देखाएर रहेनछ। एन्ड वी रिच कोटेश्वर गाइज यहाँबाट चाहिँ हामी अलमोस्ट वी आर गोइङ टु कम्प्लिट आवर रिङ रोड राइड। आई होप यु गाइज विल लाइक इट। प्लिज राइट डाउन इन कमेन्ट हाउ वाज द राइड एन्ड एभ्रिथिङ। यहाँ चाहिँ पुलिस चेकिङ भइरहेको थियो लिटरली हि वाज चेकिङ द ब्याग के ल्याइरहेछ भनेर हि वाज आस्किङ द्याट लेडी। होप यु गाइज लाइक द भिडियो है। आई एम गोइङ टु पुट मोर प्लिज लाइक एन्ड सब्सक्राइब सेयर एन्ड थ्याङ्क यू फर वाचिङ। सी यू।